1.1 को हामी क्वेशन नम्बर 4 गर्ने वाला छ सो यसमा के चाहिँ यो क्वाड्रिलेटरल चैप्टर गरे सो यसमा हामीले के भन्नु छ भने डायगोनल्स अफ अ स्क्वायर इज इक्वल टु बराबर हुन्छ एसी र बीडी चाहिँ बराबर हुन्छ एन्ड बाइसेक्ट इच अदर एट राइट एंगल एन्ड दुईटाले बाइसेक्ट केमा गर्छ भने 90 डिग्रीमा गर्छ भन्छ हामीले के गर्ने प्रुभ गर्नु भन्ने छ यसमा बुझ्छ बाइसेक्ट इच अदर each other is right angle so and let a b c d is a square and its diagonal are ac and bd oh टु प्रुफ चाहिँ के छ भने हामीले के प्रुफ गर्नु भन्छ एसी नम्बर वानमै एसी इज इक्वल्स टु बिडी रोमन नम्बर टूमा के भन्छ भने स्क्वायर इक्वल होइन डायगोनल एन्ड बाइसेक इच अदर एट राइट एङ्गल भन्छ यो हाम्रो बाइसेक भनेपछि यो बराबर यो बराबर हुने सो यहाँ ओबी इक्वल्स टु ओडी and AO equals to OC अर्को अर्को के भन्छ नि एट राइट एङ्गल भने चाहिँ यो राइट एङ्गल हुन्छ कुनै पनि एङ्गल छ भने यहाँनिर एउटा पिछाडि राइट एङ्गल होइन बाइसेक्ट इच अदर एट 90 डिग्री भनेको यो 90 यो 90 यो 90 90 हुन्छ भने चाहिँ प्रुभ गर्नु भन्नु छ सो प्रुभ सो फर्स्टमा हामी कुन चाहिँ प्रुभ गर्छ फर्स्टको लागि हामी यो गर्नु लागि प्रुभ गर्छ यो डायगोनल इक्वल छ भन्नु छ त्यसको लागि हामी इन ट्राइङ्गल एबिसी एन्ड ट्राइङ्गल बिसिडी के भन्छ हामी ए एबिसी र बिसिडी यो ट्राइङ्गल हामी कमन प्रुभ गऱ्यो भने त्यो भइहाल्छ सो रोमन नम्बर वान कमन प्रुभ गर्नु लागि के हुन्छ तिनवटा कुरा याद राख्नुहोस् है तिनवटा अब यहाँ के लेख्छौँ हामी फर्स्टमा यो हाम्रो यो तिनटैमा यो यो ट्राइङ्गल र यो ट्राइङ्गलमा हामी के लेख्नु छ एबी इक्वल्स टु सिडी एबी इक्वल्स टु सिडी साइड्स अफ स्क्वायर हामीलाई याद छ बराबर हुन्छ रोमन नम्बर टूमा बिसिबिसी के छ हाम्रो कमन छ दुईजना है सो बिसी इक्वल्स टु बिसी कमन त्यो दुईजना कमन हुन्छ हो अर्को के छ यो इक्वल्स टु यो लेखे यो दुईटा कमन लेखे हो कि अब हामीले के लेख्छ यो एङ्गल यो मात्रै हेर्ने यो एङ्गल इज इक्वल्स टु यो एङ्गल हुन्छ हो कि 90 डिग्री हुन्छ त्यो हामीहरूको यहाँ लेख्नुहोस् तिम्रो एङ्गल बी इक्वल्स टु एङ्गल सी स्क्वायरको हाम्रो कति छ त्यहाँ कुना गरौँमा 90 डिग्री दुईटामा सो देयर फोर ट्राइङ्गल एबिसी इज इक्वल एन्ड कमन टु ट्राइङ्गल बिसिडी बाई एसएएस रुल कमन्स रुलले साइड एङ्गल साइड होइन दुइटा साइडै एउटा एङ्गल छ नि साइड एङ्गल साइड साथै के लेख्नु छ हामी यहाँबाट त्यसो भने देयर फोर कमन भनेपछि एक्ज्याक्टली होइन कमन भनेको याद छ नि एक्ज्याक्टली यो भएको बुझ्यो सो यो मेरो लिटल फिगर जति छ यसको पनि त्यति नै हुन्छ त्यस्तै हो पेपरको कुनै पनि बुकको दुइटा कपीको दुइटा पेज चाहिँ एउटा कपीको दुइटा पेज चाहिँ के हुन्छ बराबर के हुन्छ होइन एकपल्ट त्यति नै चल्ने त्यस्तै भने त्यसो भने
हाम्रो के AB र CD एक जग्गा हुन्छ BC BC एक जग्गा हुन्छ अरु के हुन्छ AC र BD बराबर हुन्छ सो देयरफोर AC इक्वल्स टु BD CPCD हुन्छ CPCD करस्पोन्डिङ पार्ट्स अफ कोन ट्राइङ्गल यो त हाम्रो फुल भइहाल्यो भन्नु अब फेरि सेकेन्डकोमा सेकेन्डमा के छ सेकेन्ड अब हामी के लिन्छ इन ट्राइङ्गल AOB and triangle COD. COD is angle AOB is equal to angle COD. Vertically opposite angle. Vertically opposite angle. Row number 2 na ki huncha. AB equals to CD हुन्छ हैन यो पनि के हो साइड अफ स्क्वायर हो स्क्वायर हो अर्को हामी के लिन गर्छ यो एंगल पनि बराबर हुन्छ यता यो एंगल र यो बराबर हुन्छ कुनै पनि एउटा लेख्दा हुन्छ तिमीहरूले के छ यहाँ एंगल बीएसी इज इक्वल्स टु एंगल BAC and BAO is equals to OCD. Kyo yo? Alternate angles. Good, sir? So therefore, AOB is equal to common into triangle COD. By, kisa, beta angles, sir? Okay, what is that, sir? So A is A rule. Condition whatever. So AO equals to OC and BO equals to OD. Good? Now, what is an NDU proof? Now, a fairy and your cleanser. दुई चाहिँ सक्यो पहिला हामी लास्ट पोइन्ट चाहिँ बाइसेक्ट एङ्गल डिग्री हुन्छ सो हाम्रो के लिन्छ भनेर एङ्गल ट्रेङ्गल एओबी एन्ड ट्रेङ्गल बिओसी सो यो दुईवटामा हाम्रो के छ कमन त्यो दुईवटामा हाम्रो अहिले भर्खर पाएको छ एओ इक्वल्स टु ओसी भइहाल्यो प्रुफ के भयो रोमन नम्बर थ्री हो अर्को के छ हाम्रो रोमन नम्बर टूमा यो दुइटा ट्रेङ्गल है यो र यो ट्रेङ्गल के छ यो इक्वल्स टु यो हुन्छ नि होइन हाम्रो एबी इक्वल्स टु के छ बिसी एबी इक्वल्स टु बिसी साइड अफ स्क्वायर हो यो प्रुफ हो हामीले अघि माथि प्रुफ भइसकेको छ अरू के छ रोमनसीमा ओबी कसो ओबी होइन दुइटैमा ओबी ओबी छ होइन कमन दुइटै ट्राइङ्गलमा देयरफोर ट्राइङ्गल एओबी इज इक्वल एन्ड कमन टु ट्राइङ्गल बिओसी बाई एस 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 रुल होइन सबै साइड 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 रुल सो एंगल एओबी इज इक्वल्स टु एंगल बिओसी बराबर यो एंगल र यो एंगल हामीले के हुन्छ बराबर हुन्छ बुझ्दैछ कमन प्रुफ भएकोले गर्दा Angle AOB plus angle BOC equals to 180 degree. Kina linear pure angle ho. A straight line ho, yo angle plus angle ho. 180 hunja. So, 180 hunja. So, yo dita already parabar hunja hunja. Angle AOB plus angle AOB equals to 180. Kina yo pani parabar hunja. मैले यहाँ मैले यसलाई चेन्ज गरेको छु यो भनेर बढ्ती गर्ने यसलाई चेन्ज गर्दै हुन्छ नि
이 angle 보다 angle BOC가 된대. 무슨 기능이 되지 말아봐. So it's 2 angle AOB equals to 180. So angle AOB equals to 180 by 2, 218, 0. So angle AOB is equals to 90 degree. 그러면 이제 자, 이거 뜻이 뭐지? 90 degree. So IT 어디 보고? So 먼저 repeat 거래는 study. 뭐지? 우리가 나왔어. But 어디 뒤에 이거 봤는지 그래. 다음. Thank you.